सोलेन बेस क्याम्पबाट फर्किसकेपछि हामी एक रात पोखरामा बस्यौँ र त्यसपछि हामी बन्दीपुरको लागि हिँड्यौँ। बन्दीपुर इज ओल्ड ट्रेडिसनल नेवारी हिल स्टेसन, जहाँको मेन सेन्टर अफ एट्र्याक्सन चाहिँ बन्दीपुरको स्ट्रिट हो, विच इज अगेन कन्जर्भ बाई युएन। ल हेरौँ है त। सो द नेक्स्ट मर्निङ वी आर हियर एट बन्दीपुर। बन्दीपुरको मेन स्ट्रिटमा चाहिँ हामी एन्टर गरिसकेको छौँ, म ड्याड दाइ अब चाहिँ बन्दीपुरको के कथाहरू रहेछ त, के ठाउँ रहेछ यहाँ हिस्टोरिक एन्ड देन आर्टहरू सबै हामी केलाउने कोसिस गर्छौँ। सो बन्दीपुरको स्ट्रिटमा चाहिँ कुनै पनि किसिमको गाडी दुई पाङ्रे अथवा चार पाङ्रे नचल्ने भएको हुनाले चाहिँ स्ट्रिट एकदम काम एन्ड यु नो ह्यापनिङ भाइब्स दिइरहेको थियो। र त्यसपछि हामी बन्दीपुरको स्ट्रिटलाई निहाल्दै उत्सव दाजुको रेड क्यासल क्याफेमा पुग्यौँ। एन्ड बिलिभ मी, रेड क्यासलको पछाडि बसेर भ्यू हेर्दै ब्रेकफास्ट गर्नु वाज क्वाइट अ भेरी नाइस एक्सपिरियन्स एन्ड फुड वाज अल्सो यमी। सो हामी अहिले रेड क्यासलमा ब्रेकफास्ट गरेर फर्किसकेका छौँ र रेड क्यासलमा हाम्रो उत्सव दाजुले चाहिँ हामीलाई गाइड गर्नुभयो यहाँ माथिको तिन धारा खड्कदेवी एन्ड पब्लिक लाइब्रेरी। सो यो तिनवटा चिज चाहिँ हेर्नै पर्ने छ, माथि भ्यू पोइन्ट पनि छ। सो लेट्स एक्सप्लोर माथि के छ। सो या बन्दीपुरको बाटोको बिचमा छ यो, दिस इज पद्म लाइब्रेरी, वान अफ द हिस्टोरिक, मेबी वान अफ द फर्स्ट डिमान्डेड लाइब्रेरी हो यो पद्म लाइब्रेरी, राणा पिरियडमा बनेको। बन्दीपुरको एउटा चाहिँ सेन्टर अफ एट्र्याक्सन पनि हो यो पद्म लाइब्रेरी। डिफ्रेन्ट लोकेसन्सहरूमा जानलाई चाहिँ स्ट्रिटमा साइन बोर्डहरूको पनि व्यवस्था गरिएको छ। यो साइन बोर्डहरू कता कता जाने हो साइड बन्दीपुरको स्ट्रिटमा। र पद्म लाइब्रेरी भिजिट गरिसकेपछि हामी तिन धारा जाने निर्णय गऱ्यौँ। तिन धारा जाने बाटोमा चाहिँ हामीलाई सानो सानो ह्यान्डिक्राफ्टको सपहरू र दुवैतिर ट्रेडिसनल नेवारी स्टाइलमा बनेको घरहरूले हामीलाई बाटो गाइड गरिरहेको थियो। हो, तिन धारा बन्दीपुरको मेन स्ट्रिटबाट हामी 10-15 मिनट तल झरिसक्दा पनि तिन धारा आएको छैन, बट एभ्री वान चाहिँ यहीँ तल हो। सो यहीँ तल होलाई चाहिँ भर्ना पार्नु, अनि यहाँ तिन धारा आउँदै गर्दाखेरि बाटोमा चाहिँ एउटा पिकनिक स्पटहरू पनि रहेछ, यु क्यान लिसन द म्युजिक बजिरहेको, अनि यहाँ पछाडि त्यो बस लागेको ठाउँतिर। सो पिपलहरू चाहिँ यहाँ पिकनिक गर्न पनि आउँदो रहेछ है। सो यो अगाडिको स्पट चाहिँ तिन धाराको ढोका हो, पछाडि तिन धारा देख्न सक्नुहुन्छ तपाईँहरू। सो लेट्स गो देयर एन्ड चेक इट के छ। सो सरप्राइजिङली तिन धारामा चाहिँ अहिले पाँचवटा धारा रहेछ, मैले हेर्दाखेरि त पाँचवटा छ। सो हाउ डिड द्याट ह्यापन, सुरुमा तिनवटा थियो होला, पछि डिमान्ड बढ्यो पाँचवटा भयो, मेबी आई डोन्ट नो, इफ समबडी नोज प्लिज कमेन्ट डाउन बिलो। तिन धाराको धारामा अहिले पाँचवटा धारा किन्यो अहिले हेर्न सक्नुहुन्छ, मान्छेहरू पिकनिक आएको मान्छेहरू पनि पानी भर्न आउँदैछन्, एन्ड देन लोकल पिपलहरूले पनि यहाँ आएरै सबै आफ्नो डेली एक्टिभिटिजहरू जस्तो कि अब नुहाउने, लुगा धुने, भाँडा मान्ने कामहरू चाहिँ यही तिन धाराको पानीले अहिलेसम्म फ्रम अराउन्ड 2 सेन्चुरिज ओल्ड अहिलेसम्म चाहिँ गर्दै हुनुहुन्छ, एन्ड पिकनिकको भाइब्स त चल्दैको छ पुरै बाटोभरि नै। हामीले शैक्षिक भ्रमण, पिकनिक, वनभोज एन्ड स्टफ लाइक द्याटहरू हेर्दै गइरहेको थियौँ। सो अहिले सिजन नै हो, बट अब म गएर चाहिँ तिन धारामा एक स्प्ल्यास हानेर आउँछु। यो चाहिँ खड्कद्वार हो है गाइस, यहीँबाट हो खड्कदेवी माथि जाने। बन्दीपुरको मेन स्ट्रिटबाट 2 मिनटमा पुग्दो रहेछ, त्यहाँ साइन बोर्डहरू छ, यु क्यान फलो द्याट। आफ्टर यु फलो अनि क्लाइम्ब अ लिटल बिट, 20-25 स्टेप क्लाइम्ब गरेपछि चाहिँ वी केम हियर टु द खड्कदेवी मन्दिर। खड्कदेवी, खड्कदेवीको के इतिहास छ भने, नाम खड्ग भनेको त अब तरबार हो तपाईँलाई थाहै छ। पृथ्वीनारायण शाहले 2224 राज्य युनाइट गर्ने बेलामा चाहिँ सेन राजा मुकुन्द सेन सँग
फाइट गर्ने बेलामा आफ्नो खड्ग चाहिँ एउटा महिलालाई दिनुभएको थियो र त्यो त्यो खड्गलाई यो मन्दिरमा चाहिँ राखेर पूजा गर्ने गरिन्छ. सो त्यहाँबाट चाहिँ देवी मानेर खड्ग देवी मन्दिर चाहिँ स्थापना भएको. र बन्दीपुरको सबै प्राइम लोकेसन भिजिट गरिसकेपछि हामी पुनः एकपल्ट आफ्नो घर बिरगन्जतर्फ लाग्यौँ. सो टुडे वी आर लिभिङ बन्दीपुर. बन्दीपुरमा गर्न मिल्ने सबै कामहरू गऱ्यो. सो यो हिमचुली गेस्ट हाउसबाट अब हामी घरतिर लाग्दैछौँ. पार्किङ अलिकति पर आउँछ. हियर वी कम टु द पार्किङ स्पट. हिजो राति यही पार्किङ गरेर गएको थियो. अब यहाँबाट हामी लाग्छौँ टु वार्ड्स मुगलिङ.